द बोइस्किड सिजन दुईमा पहिलो पटक कोच बनेका चर्चित गायक सुशान्त केसी अहिले चर्चाको केन्द्रबिन्दुमा छन्। पहिलो पटक कोच बनेका भए तापनि उनका निर्णयहरू निकै बलिया र तार्किक देखिन्छन्। उनले आफ्नो पहिलो ब्याटलमा निकै चलाखीपूर्ण तरिकाबाट आफ्ना दुई ट्यालेन्टहरूलाई लाइभ राउन्डमा प्रवेश गराउन सफल भएका छन्। उनले पहिलो ब्याटलमा चारैवटा कोचको कुर्सी घुमाएका दुई प्रतियोगीसँग अर्का एक प्रतियोगीको ब्याटल गराए, जसबाट उनको टिमका दुईजना प्रतियोगीहरू लाइभ राउन्डमा पुगेका छन्। एकजना उनको टिमबाट र अर्का एकजना स्टिल हुँदै कोच प्रमोदको टिमबाट लाइभमा पुगेका हुन्। लाइभ राउन्डमा चाहिँ म सारालाई लिएर जान चाहन्छु। कंग्रेचुलेसन्स सारा, टिम सुशान्तलाई रिप्रेजेन्ट गर्दै तपाई प्रवेश गर्नुभएको छ लाइभ शोमा। उनले पहिलो ब्याटलमा चारैवटा कुर्सी घुमाएका सारा राई र अस्मिक खवाससँग यशस्वी खड्कालाई ब्याटल भिडाए, जसबाट उनले लाइभका लागि सारालाई छाने। त्यसपछि अस्मिक र यशस्वीलाई स्टिलका लागि छाडे। उनले यो निर्णय गर्दा अस्मिकलाई स्टिल हुन सजिलो हुनेछ भन्ने कुरा पहिले नै सोचेका थिए जस्तो देखिन्छ, किनभने दर्शकहरूले अस्मिकका लागि निकै हुटिङ गरिरहेका थिए। बहुमुखी प्रतिभाका धनी भएका कारण अस्मिक र यशस्वीलाई अन्य कोचले स्टिल गर्छन् भन्ने कुरामा पनि सुशान्त ढुक्क देखिन्थे। अन्तत कोच प्रमोदले अस्मिकलाई स्टिल गराए। यसरी आफ्नो टिमबाट नभए पनि अर्को टिमबाट उनले अस्मिकलाई लाइभमा पुर्याएका छन्। यो उनको बठ्याई निकै चाखलाग्दो थियो। आदरणीय दर्शकबिन, तपाईँलाई कोच सुशान्तको निर्णय कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।